आदरणीय मित्रहरू, हामी चाहिँ अहिले कतातिर गइरहेको छौँ भन्दा गणित सम्बन्धीका सम्पूर्ण सूत्रहरू कसलाई के गर्ने होइन, के अवस्था आउँदाखेरि कुन अवस्थालाई हामी सम्झने त्यो विषयवस्तु लिएर आएको छु। तसर्थ हामी अहिले कहाँ छौँ त भन्दा स्ट्याटिस्टिकतिर छौँ, हामी तथ्याङ्क शास्त्रतिर। स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन भनिएको छ यसमा। स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन अब आरके भन्छ होइन, आरके भनेको स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन, ऱ्याङ्क कोरिलेसन आर होइन, कोरिलेसनको आर हो। त्यसो ऱ्याङ्क कोरिलेसन भन्ने भयो के दिएको तल। यसलाई चाहिँ स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन यो केसँग सम्बन्धित छ त भन्दाखेरि यो कुनै पनि वस्तुहरूको गुणसँग सम्बन्धित रहन्छ यो। त्यति बेला यसमा के छ त अवस्था भन्दाखेरि यसमा चाहिँ सिक्स गरिन्छ। त्यसपछि आएर समेसन अफ डी स्क्वायर भने के भन्दा एक्स दुईवटा दाट दिन्छ। कोरिलेसन भन्दा बित्तिकै दुईवटा अनिवार्य तथ्याङ्कहरू हुन्छ त्यहाँ। ती तथ्याङ्कहरू डिफ्रेन्सको वर्ग अपन के गर्ने अपन n3 माइनस n भनेको नम्बर हो यो, तिनीहरूको के गर्ने किप गरिदिने, एकतर्फ घटाइदिने। त्यसै दोस्रोमा रहेको छ कार्ल पियर्सन कोरिलेसन भन्ने छ। यो कार्ल पियर्सन कोरिलेसन केसँग सम्बन्धित छ भने यो चाहिँ त्यसको परिणामसँग सम्बन्धित हुन्छ। यो स्पेयरम्यान चाहिँ गुणसँग सम्बन्धित छ भने कार्ल पियर्सन चाहिँ यो परिणामसँग सम्बन्धित छ। त्यसैले यसलाई चाहिँ के गरिन्छ भन्दा दिएकै डाटाहरूको गुणनफलको जोड अपन तिनै डाटाहरूको वर्गको अन्डर रुट होइन, अन्डर रुट वर्ग स्क्वायर गरे पनि हुने भयो त्यसलाई। त्यो त्यतापट्टि गरिन्छ। त्यसो अर्को रहेको छ क्वार्टल डिभिजन। क्वार्टल भन्ने बित्तिकै तपाईँले चतुर्थांशलाई चाहिँ सम्झनु पर्नेछ। चतुर्थांशलाई सम्झिसकेपछि हामीले के गर्नेछौँ त्यसलाई भन्दाखेरि यसको मेडियन निकालेर त्यसलाई एल प्लस n/2 माइनस सिएफ अपन एफ इन्टु एचको जुन फर्मुला छ त्यो लगाइसकेपछि हामीले Q1 Q2 Q3 अथवा 2 चाहिँ निकाल्नु पर्दैन यसमा 3 र 1 निकालिसकेपछि यसलाई 2 ले भाग गरिदियो भने क्वार्टल डिभिजन आउँछ, फरक मात्रै आउँछ, फरकको पनि फरक आउँछ। त्यसपछि यसको कोएफिसिएन्ट अफ क्वार्टल डिभिजन, यसको गुणाङ्क होइन, त्यही क्वार्टल डिभिजनको गुणाङ्क निकाल्दाखेरि तिनी Q3 र Q1 को अन्तरलाई चाहिँ यसले त्यसैको जोडफलले भाग गरेर अन्तरलाई तिनीहरूको घटाएको परिणामलाई जोडेको परिणामले के गर्ने भाग गरिदिनु पर्नेछ। त्यसो मेन डिभिजन भयो। मेन भन्ने बित्तिकै तपाईँलाई थाहा छ मेन चाहिँ औसत हो। त्यसको डिभिजन के छ त, मेन डिभिजन निकाल्दा हामीले त्यसको पहिला हामीले मेन निकाल्छौँ। मेन निकालिसकेपछि प्रत्येक तिनी सम्बन्धित तथ्याङ्कहरूबाट नै त्यसलाई घटाएर हामीले त्यही तथ्याङ्कहरूको परिणामले हामीले भाग गरिदिन्छौँ। यो चाहिँ मेन डिभिजन हुन्छ। यसो अब सिबी रहेको चाहिँ भेरिएन्स हो। यो कोएफिसिएन्ट अफ भेरिएन्स भन्ने चाहिँ यसलाई स्ट्यान्डर्ड डिभिजन निकाल्नु पर्ने छ पहिले त होइन, स्ट्यान्डर्ड डिभिजन निकाल्ने। त्यसपछि त्यसको मेनले के स्ट्यान्डर्ड डिभिजनमा हामीले के गर्छौँ त भन्दा स्ट्यान्डर्ड डिभिजन यसको एक्सको अवस्थामा हामीले खण्डित श्रेणी छ भने के अरे त्यो व्यक्तिगत श्रेणी छ भने एक्स माइनस एक्स बारको वर्ग निकालेर त्यसलाई वर्ग निकालेर यसले भाग गरेर रुट अन्डरबाट हामीले बाहिर निकाल्छौँ, वर्ग रुटमा राख्छौँ हामीले। त्यसबाट चाहिँ स्ट्यान्डर्ड डिभिजन आउँछ। र अर्को रहेको चाहिँ स्ट्यान्डर्ड डिभिजन चाहिँ त हामीले के गर्छौँ, यदि डिस्क्रिट श्रेणी छ भने त्यसमा हामीले के गर्छौँ, सेम त्यो प्रक्रिया चाहिँ सेम हो। एक्स माइनस एक्स बारको अथवा एक्स माइनस एक्स बार सेम यही प्रक्रियाले एक्स माइनस एक्स बारलाई आएकोलाई हामीले त्यसको बारम्बारताले गुण गरेर सेम त्यही एनले हामीले भाग गर्छौँ र अन्डर रुटबाट बाहिर निकाल्छौँ। त्यो स्ट्यान्डर्ड डिभिजन भयो। त्यसो अर्को रहेछ कन्टिन्युस श्रेणीमा। यो हामी तल पनि आउनु त यसको एफएम निकाल्नुपर्छ। एफएम भनेको बारम्बारतासँग त्यसको मेन भ्यालु चाहिँ गुणन गर्दा के गर्ने त भन्दाखेरि एक साइडतिर एफएमको वर्गलाई एनले भाग गर्ने त उतातिर हामी एफएमको वर्गलाई, एफएम मिन्स त्यसको बारम्बारता र जुन मेन भ्यालु छ त्यो मेन भ्यालुलाई चाहिँ गुणन गरिसकेपछि त्यो दुईटैको वर्गको लाइनले भाग गर्ने उतापट्टि चाहिँ होलले गरिदिनुपर्छ यसलाई। त्यस्तै रहेको छ एफएम स्क्वायर भनेको के त भन्दाखेरि एमको चाहिँ वर्ग हो, एफ चाहिँ खालि त्यति गुणन हुने त्यसमा है त। एफएम स्क्वायर लेखा छ भने एफएम स्क्वायर भनेको के भने एम चाहिँ एफ पनि त्यति गुणन हुने, एम चाहिँ त्यसको वर्ग हुने भनेको छ।
त्यसपछि हामीले भेरिएन्स निकाल्दाखेरि त्यो क्वार्टाइल भेरिएन्स भन्छ। यति बेला तीनवटा तथ्याङ्कहरू दिएको हुन्छ, कुनै अन्तरहरू दिएको हुन्छ, त्यो टाइममा चाहिँ भेरिएन्स भन्ने हो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। दुई तिनवटा तथ्याङ्कहरू दिएको हुन्छ, त्यति बेला हामीले डिफ्रेन्स निकाल्ने। डिफ्रेन्स निकालिसकेपछि हामीले त्यसको वर्ग गरेर एनले भाग गरिदिने। उतातिर फेरि त्यही डिफ्रेन्स डी प्राइमलाई डी प्राइम भनेको डिफ्रेन्स गर्छ तिनीहरूको फरक। त्यसपछि सीले हामीले के गर्छौँ, त्यसलाई हामीले गुणा गरिदिन्छौँ। अब रहेको छ कोरिलेसन। कोरिलेसन खास हामीले निकाल्दा के गर्ने त भन्दाखेरि, कोरिलेसन चाहिँ हामीले निकाल्दाखेरि आर चाहिँ कोरिलेसनको सङ्केत हो। अब यसलाई हामी के गर्छौँ, नम्बरले पहिला हामी नम्बर चाहिँ गुणा गर्छौँ। ती दुइटैको गुणनको जोडफलबाट तिनीहरूको अलग अलगको जोडफलको गुणन घटाइन्छ। सँगैको जोडफलको गुणनबाट अलग अलग जोडफलको गुणन हामीले चाहिँ घटाएर त के गर्छौँ भन्दाखेरि अन्त्यमा आएर फेरि एक्सको स्क्वायरले एक्सको होल स्क्वायरले समेसन अफ एक्सको स्क्वायरको अलग अलग एक्सको स्क्वायरको जोडफल बाट हामीले के घटाउँछौँ भन्दाखेरि एक्सको मात्रै अन्त्यमा जोडफललाई त्यसको होल स्क्वायर गरेर हामीले घटाउँछौँ। त्यस्तै वाइतिर प्रक्रिया त्यो हुन्छ। त्यो वाइ र एक्सको निकालिसकेर हामीले त्यहाँबाट दुइटैले गुण गरेर अन्डर रुटबाट हामी चाहिँ बाहिर लिन्छौँ। बाहिर लिएर माथिकोलाई भाग गर्छौँ हामी। त्यसो भइसकेपछि हामी के गर्छौँ त अर्को त भन्दाखेरि, अब त रेगुलेसन लाइन छ। रेगुलेसन भन्ने त्यो लाइन हो, त्यो कति कहाँ पुग्यो भन्ने हुन्छ। यदि यो x1 y छ भने यसको मतलब के भने x1 y भनेको के भने वाइको के अरे x1 y एक्सको मान कहाँ छ त भन्दाखेरि वाइमा छ भनेको छ। त्यति बेला जुन अगाडिको छ नि यो पछाडि लिन्छ है। त्यति बेला कि त तल लिन्छ, भाग गर्दाखेरि अगाडि चाहिँ तल लिन्छ, कि त रेखीयमा चाहिँ पछाडि लिन्छ। पछाडि भन्नु मतलब के भने वाइ माइनस वाइ बार ल्याएछ, वाइबाट त्यसैको चाहिँ मेन भ्यालुलाई घटाइदिएको जोडफल। अनि उता के भने फेरि तिनीहरूकै x1 y यो y1 x भनेको यसलाई यो बी नै बी y1 x भन्छ यसलाई पर्दाखेरि चाहिँ। अब त्यो के आयो भन्दाखेरि x माइनस x बार हुने भयो यो लाइनको लागि। अब x1 y पनि त भनिदिन सक्छ, के अरे y1 x पनि त भनिदिनु। त्यति बेला यो पछाडिको भाग चाहिँ अगाडि भाग चाहिँ कि त तल कि त पछाडि ल्याइदिने बिहान यतिर। त्यसरी चाहिँ हामीले गर्न सक्दैनौँ। त यो y1 x कहाँ कहाँमा लाग्छ त भन्दाखेरि माथि जुन छ नि यो भागतिर यतापट्टि भाग यो बिवाई एक्स कहाँबाट ल्याउने, यो के अरे रिग्रेसन लाइन ल्याउँदाखेरि रिग्रेसन लाइनको लागि कहाँबाट ल्याउने BY1 x अथवा BX1 y छ। अगाडि चाहिँ हामी कि त पछाडि लैजाने, त्यसको घटाउँदाखेरि यो प्रक्रिया अथवा भाग गर्दाखेरि प्रक्रिया चाहिँ त्यसलाई तल ल्याउने भन्ने भयो। अब यो रेखाको लागि भयो, ती BY1 x र X1 y कहाँबाट ल्याउने भन्दाखेरि BY1 x गर्दाखेरि तिनीहरूकै पहिले नम्बरले चाहिँ गुणा गर्नुपर्छ। माथि नम्बरले चाहिँ गुणा गर्नुपर्ने, तिनीहरूको गुणनफलको जोडफललाई एक्लैको जोडफल इन्टु एक्लैको जोडफललाई अन्त्यमा गुणन गरे घटाइदिने। त्यसपछि के गर्ने त भन्दाखेरि फेरि नम्बरले गुणन गर्नुपर्ने आएकोलाई गुणन गर्नुपर्ने। त्यता के गर्न पर्यो त भन्दाखेरि पहिला वाइको वर्गबाट सिङ्गल वाइको वर्गको जोडफललाई सिङ्गल वाइको जोडफलको होल स्क्वायर चाहिँ गर्नुपर्ने देखिन्छ। सिङ्गल जोडको के अरे वर्गको जोडफल गर्दै आएको पनि ठिक छ। यो होल स्क्वायर भनेको के भने अन्त्यमा वाइको जोडफल निकालेर अन्त्यमा गरिने होल स्क्वायर हो यो। त्यस्तो त्यो भयो। त्यसो X1 y छ, X1 y भन्ने बित्तिकै वाइको यी दुइटा चाहिँ माथि एउटै हुन्छ। यिनीहरूको यो माथि चाहिँ सेम हो, त्यसमा केही फरक छैन। तल गर्दाखेरि हामीले y1 x गऱ्यो भने y तल ल्याउने, X1 y गऱ्यो भने x तल ल्याउने, अगाडि चाहिँ तल ल्याउने, माथि रेखामा चाहिँ पछाडि ल्याइदिने। अब त्यस्तै रहेको छ अर्को प्रोबेबिलिटी अफ स्ट्याटिस्टिक्स भनेको सम्भाव्यता र तथ्याङ्क कुरा रहेको छ। यसमा पोइसन डिस्ट्रिब्युसन। यो पोइसनको लागि खास पोइसन भनेको के त भन्दाखेरि यथार्थ घट्ने घटनाहरू, साँच्चैभन्दा घट्ने घटनाहरूको रिजल्ट निकाल्दाखेरि, जस्तै प्लेन दुर्घटना हुने, मानव तिनीहरू फोटोकपी मेसिनहरू जाम हुने, मोबाइल कलहरू उठ्ने अथवा नउठ्ने होइन, त्यस्तो सम्भावनालाई हामी पोइसनको कुरा गर्छौँ हामीले। यसलाई के छ भने ई इन्भर्स ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टर भनेको छ। फ्याक्टर होइन, यो त कति बेला स्टेप भयो। ल्याम्डा भनेको चाहिँ जम्मा हो भने एक्स चाहिँ पटक भनेको कति पटक 1 2 3 भनिदिन सक्छ होइन। त्यो पटक हो, 0देखि लिनुपर्छ। यति बेला हामीले 0सँग तुलना गर्दै गर्दै गएर कति पटक भनेको छ 2 पटक 3 पटक छ, त्यहाँ प्रत्येक ठाउँमा राख्दै जान्छु। 0 पटक राख्दा ल्याम्डाको मान पनि 0 रहन्छ त्यहाँ, अन्त वाइ गर्दा वाइ हुँदै जाने हो त्यसरी हो। अब बाइनोमियल छ भने अब बाइनोमियल भनेको के त भन्दाखेरि बाइनोमियल चाहिँ
दुईवटा कुनै घटनाहरू सम्भावित दुईवटा मात्रै हुन सक्ने घटना जस्तो छोरा जन्मने वा छोरी जन्मने दुईवटा मात्रै घटना एउटा हामीले पैसालाई चाहिँ उचाल्दाखेरि बन्ने सम्भाव्यता जो छ त्यो सम्भाव्यतालाई कि त हेटाउने कि टेलाउने होइन रात हुने अथवा दिन हुने एउटा मात्रै सम्भावना भएको जिउने कि मर्ने त्यस्तो सम्भाव्यताहरू हामी निकाल्दाखेरि यसमा एनसिआर गरिन्छ एनसिआर पिआर अनि क्यु एन माइनस आर चाहिँ यसमा गरिन्छ पी भनेको के भने हुने प्रोबेबिलिटी हो क्यु भनेको के भने यो चाहिँ नहुने प्रोबेबिलिटी हो जस्तै छोरा हुनेमा छोरा सोधिरहेको छ त्यहाँ छोरा हुनेमा चाहिँ 0.5 भन्ने भयो भने नहुनेमा पनि त्यो दुईवटा सम्भाव्यताभित्र के हुन्छ 0.5 नै हुन्छ यति बेला त्यस्तै अर्को रहेछ कम्बाइनेसनको कुरा कम्बाइनेसन भन्ने बित्तिकै तपाईँले चुज गर्नुपर्ने हो सिलेक्ट गर्नुपर्ने कुनै व्यक्तिहरूबाट एउटा समूहबाट दुई चारजना मान्छेलाई चुज गर्नुपर्ने अवस्थामा हामीले चाहिँ यसको चाहिँ क्रम चाहिँ हुन्न यो पछि आउने अथवा यो ए पछि बी आउने बी पछि आउने भन्ने हुन्न जता ए अथवा बी अथवा ए यो चाहिँ जतापट्टि गरे हुन्छ केही फरक पर्दैन दोहोरिन चाहिँ भएन भन्ने हुन्छ होइन अथवा पर्मुटेसन रहेको छ पर्मुटेसन भनेर त के भन्दा त्यसलाई अरेन्जमेन्ट गर्ने त्यसलाई व्यवस्थापन कति तरिकाले गर्न सकिन्छ अर्डर मिलाएर अर्डर हुन्छ कति मिलाउन सकिन्छ जस्तै 5वटा अङ्क दिन्छ 5वटा अङ्क 3 डिजिट मिलाउनु भन्यो भने पहिलो अप्सन छान्दाखेरि हामीले 3 डिजिटको कतिवटा छान्छौँ त्यो 5वटा अप्सन हुन्छ पहिलो नम्बरमा हामी 3 डिजिट मिलाउन खोज्यो भने त्यो 5वटा अप्सन हुन्छ त्यहाँ 5 हो दोस्रोबाट हामी पहिला त एक घट्छ नि त त्यहाँबाट फेरि हामीले के गर्छौँ त्यसलाई 5वटा मध्ये 4 गर्छौँ 3 डिजिट भने 3 स्टेपसम्म मात्र जाने हो दोस्रो स्टेपमा हामी 4 हुन्छ तेस्रो स्टेपमा चाहिँ 3 हुन्छ यिनीहरूको चाहिँ हामीले गुणन गर्नुपर्ने स्थिति हो अब प्रोबेबिलिटीमा हुनेछ प्रोबेबिलिटीमा वा भन्ने शब्द आएन और भन्ने शब्द आएन युनियन हुन्छ र त्यो प्लसमा जोडिन्छ र भन्ने आयो भने र एन्ड भन्ने जस्ता शब्द आयो भने त्यसलाई इन्टरसेक्सन गरिन्छ इन्टरसेक्सन गरेर त्यसलाई चाहिँ गुणन गर्ने गरिन्छ अब रहेछ स्ट्यान्डर्ड डिभिजन यो चाहिँ माथि नै भनिसकेको छ पहिले व्यक्तिगत रहेछ भने सिग्मा चाहिँ स्ट्यान्डर्ड डिभिजनको मान चाहिँ सिग्मा रहेको छ एक्सबाट एक्स मेनको होल स्क्वायर गर्नुपर्ने त्यसलाई मेनको होल स्क्वायर गरेर यहाँले चाहिँ भाग गर्ने होल स्क्वायर रहेछ स्ट्यान्डर्ड डिभिजन निकाल्दाखेरि हामीले पहिला माथि स्ट्यान्डर्ड डिभिजनको होल स्क्वायर मेन डिभिजन सेम थियो हामीले के गर्यौँ आर निकाल्दाखेरि सिग्मा छ माथि यो सिग्माको लागि होल स्क्वायर चाहिँ गर्नुपर्ने होल स्क्वायर गर्नुपर्ने हो त्यस्तै हामीले अब खण्डित छ भने त्यही सेम होल स्क्वायरलाई अन्त्यमा बारम्बारताले गुण गरिदिने हो सबै जोडफलले है फेरि अन्त्यमा आयो जोडफलले बारम्बारताले गुण गरिदिने र यहाँले गुण गर्नु त्यसै अविच्छिन्न रहेछ भने एफ याम स्क्वायर हुनेछ मध्यमानको वर्गको र बारम्बारताको गुणनफलको जोडफललाई यहाँले भाग गरेर उतापट्टि के गर्ने फेरि घटाउने होला ती दुईटै गुणनफलको होल स्क्वायरलाई गुणनफलको जोडको होल स्क्वायर र त्यसको यहाँको होल स्क्वायरले के गर्नेलाई अविच्छिन्न श्रेणीको स्ट्यान्डर्ड डिभिजन निकाल्छ अब स्ट्यान्डर्ड डिभिजनबाट कोरिलेसन के अरे कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिजन भन्यो भने कोएफिसिएन्ट निकाल्दाखेरि स्ट्यान्डर्ड डिभिजनबाट कोएफिसिएन्ट निकाल्दाखेरि त्यसलाई के गर्ने त भन्दाखेरि त्यसको जुन सिग्मा निकाल्छ स्ट्यान्डर्ड डिभिजन त्यो स्ट्यान्डर्ड डिभिजन निकालिसकेपछि त्यसलाई तिनीहरूको औसतले चाहिँ भाग गरेर 100ले गुणन गर्ने गरिन्छ अब रहेछ सर्कल इक्वेसनतिर अब सर्कल इक्वेसनमा के छ त भन्दाखेरि केन्द्र र अर्धव्यास दिएको अवस्थामा बन्ने समीकरण वृत्तहरूको केन्द्र अथवा मानव एच के त्यस्तै आर दियो मानव कसो भने केन्द्र चाहिँ दिन्छ 2 3 देला आर चाहिँ 4 दिदेला त्यस्तो अवस्थामा के गर्छौँ हामी एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर बराबर आर गर्छौँ यो भनेको के भने एच भनेको कुनै मानव अघिल्लो मानव त्यसपछि यो के भनेको पछिल्लो मानव केन्द्र दिएको त्यसको ठाउँमा राखेर एक्स र वाई चाहिँ जस्ता उतस्तै रहन्छन् यताको आरको मान्छे राखेर हामीले यिनीहरूको कोष्ठ खोलेर हामी गरिदिन्छौँ त्यो के हुन्छ यो दूरी फर्मुला जस्तै हो यो वृत्तको समीकरणको दूरी फर्मुला जस्तै त्यो सबै मिलाएर यसको वृत्तको समीकरण आउँछ त्यस्तै छ समीकरण दिएको अवस्थामा तुलना गर्ने समीकरण दिएको अवस्थामा तुलना गर्ने समीकरण एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी कतिवटा छ यसमा 5वटा रहेको छ 5वटा भएको बेला यसबाट हामीले gf भनेका यो सेन्टर नै हो फेरि यति बेला 5वटा दिएको अवस्थामा gf को तुलना गर्छौँ हामी 5वटा दिएको अवस्थामा gf सँग तुलना गर्छौँ हामीले त्यति बेला g र f के हुन्छन् केन्द्र हुन्छन् भने यो c भन्ने तत्त्व खासै त्यसले अर्धव्यास नदिने भए हुनाले हामी के गर्छौँ त्यसलाई
अर्धम्यास निकाल्नको लागि अथवा आर निकाल्न हामी के गर्छौँ जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी गरेर चाहिँ आर निकाल्ने काम गरिन्छ त्यहाँबाट। अब व्यासका दुईटा बिन्दु एउटा वृत्तको कुरा आइरहेको छ। व्यासको दुईटा बिन्दु भएको वृत्तको समीकरण निकाल्दाखेरि दुईटा बिन्दु छन्। यता व्यास भन्ने बित्तिकै दुईटा बिन्दु चाहिँ हुन्छन् यसमा। त भए तापनि यसमा के गरिन्छ भने चाहिँ सुरुमै x1 x2 भनेको छ नि, x1 x2 अगाडिको x1 मा नै पछाडिको x2 दुईटा बिन्दु छन्, त्यहाँ अगाडि छन् पछाडि छन्। त्यसपछि त्यो x पक्षलाई x1बाट x1 घटाउने, त्यही x बाट x2 घटाउने के गर्ने यिनीहरू x2 घटाएर गुणन गरिदिने, प्लस गर्ने फेरि y पक्षलाई y बाट y हो y2 y तिरका बिन्दुहरू y हो y2 त्यो बराबर 0 गरिदिने के आउँछ व्यास दिएको वृत्तको समीकरण चाहिँ दुई बिन्दु दिएको वृत्तको समीकरण चाहिँ यसरी आउँछ। त्यो पारिकै भनेको छ। पारिकै हुनाले अलिकति माथि यहाँ अलिकति बाँकी रहेको थियो। त्यसमा हामी के छौँ रेखामा भनेको छ। रेखामा के छ त भन्दा एक्स स्क्वायर प्लस 2xy प्लस 5y के अरे वाई स्क्वायर प्लस 5x प्लस 2y माइनस 3 यसको छ नि त भन्दा 6वटा रहेका छन्। यसमा 6वटा गइरहेको चाहिँ हामीले यसबाट हामीले एक्स स्क्वायर र वाई स्क्वायर गर्ने अवस्था छैन, किन भन्दा साझा आउँदैन। यसबाट साझा नै आएको अवस्थामा यिनीहरूबाट हामीले कोण निकाल्नु पर्ने छ। कोण निकाल्दा हामी के गर्छौँ त भन्दा दुईटा रेखा निकाले पनि हुन्छ। यसबाट कोण निकाल्नको लागि कोण निकाल्नलाई दुईटा रेखा एउटा के भन्छ वर्ग समीकरणको सूत्रमा राख्दाखेरि दुईटा रेखा आउँछन्। दुईटा रेखाबाट हामीले के गर्न सक्छौँ त्यहाँबाट सलब निकाल्छौँ। हामीले सलब निकालिसकेपछि tan थीटाको फर्मुला आउन सक्दैछ m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 चाहिँ छँदैछ त्यसको फर्मुला होइन। त्यताबाट जाने पहिला हामी के गर्छौँ यसलाई चाहिँ व्यवस्थापन कोसँग तुलना गर्छौँ भन्दाखेरि ax स्क्वायर प्लस bx प्लस सीमा लिएर चाहिँ पहिला x वाला एकातिर y वाला एकातिर गर्ने। जस्तो यो 2x स्क्वायरलाई चाहिँ के गर्न पर्दैन, यसलाई 2x स्क्वायरलाई के गर्न पर्दैन 5 के अरे 3xy प्लस 5x अगाडि लिएर त्यसपछि y र 2y माइनस 3 ले चाहिँ एक साइडतिर b मान्ने। a भनेको सुरुको स्क्वायर भएको y ले चाहिँ नलिने, x पनि त्यहीँसित घुस्याएको छ त्यसलाई ax प्लस b ax स्क्वायर प्लस bx सम्म जाने भयो। त्यसपछि c कन्स्ट्यान्टलाई टोटल y लाई चाहिँ टोटल y र एउटा खाली अङ्कलाई c मान्ने गरी एक साइडतिर लिएर हामीले a बराबर 2 तिनीहरूको मान राखिदिने। by भनेको छ होइन के अरे bx भनेपछि x मात्र छुट्टिन्छ, बाँकी y सहित त्यहीँभित्र रहन्छ नि यसका। त्यो गर्न पनि सक्ने हामीले। यदि हामीलाई त्यो चाहिँ अलिकति झन्झट भयो यसको चाहिँ वर्ग समीकरणको माइनस b प्लस माइनस अन्डर रुट b स्क्वायर माइनस 4ac अपन 2a गर्ने यो सूत्र चाहिँ अलमलाइजेसन भयो भने अलि अर्को यो सूत्रमा चाहिँ लिन सक्नुहुन्छ तपाईँले। डाइरेक्ट कोण निकाल्दाखेरि मात्रै दुईटा रेखा निकाल्दा पनि त्यो जाने गर्छ हामीले। न त कोण मात्रै निकाल्नको लागि हो भने हामी अर्को सूत्र लिन सक्छौँ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर यति हो अगाडि। त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि 6वटा समीकरण भएको बेला हामीले त्यसपछि के g र fसँग तुलना गर्छौँ। 2g सबै 2 छ जता गर्दै 2xy स्क्वायर by स्क्वायर त्यसपछि 2gx प्लस 2fy प्लस c बाट हामी तुलना गरेर के गर्छौँ त्यति बेला हामीले tan थीटा भनेर प्लस माइनस एक्स स्क्वायर माइनस एबीको गुणनफल अपन के गर्छौँ हामी ए प्लस बीले भाग गरिदिन्छौँ हामीले। त्यस्तै अर्को डिस्टेन्स रेखा डिस्टेन्स निकाल्दाखेरि दुई बिन्दु बिचको दूरी छ भने के गर्छौँ हामीले त्यो आर निकाल्ने जस्तै x2 बाट x1 घटाउने र त्यसको होल स्क्वायर गरिदिने र प्लस y2 बाट y1 घटाए त्यसको होल स्क्वायर गरेर अन्तबाट वर्गबाट निकाल्नुपर्छ। त्यस्तै झुकाव निकाल्नु पर्यो। झुकाव निकाल्दा y2 माइनस y1 दुईटा बिन्दु दिएको छ है y2 माइनस y1 अपन x2 माइनस x1 गऱ्यो भने त्यसको झुकाव आउँछ कति घटाए। यसको मतलब के हो भने राइज अपन रुन भन्ने हुन्छ। राइज भन्नाले कतातिर गइरहन्छ y तिर माथि चढेर आउँछ, रुन कता दौडिरहन्छ भने त्यो रेखा एक्सतिर चाहिँ दौडिरहेको तेर्सो रेखा गइरहेको हुन्छ। अब रहेको छ रेखाको झुकाव भनेको छ। रेखाको झुकावमा हामीले के गर्छौँ त भन्दाखेरि ax प्लस by प्लस cसँग हामी तुलना गर्छौँ। यसको मतलब y पक्ष के हुन्छ त भन्दाखेरि b हुन्छ र x पक्ष चाहिँ के अरे a पक्ष चाहिँ x हुन्छ,
एक्सको पक्ष ए मानिन्छ प्लस सी कस चाहिने हुन्छ। त्यसपछि हामी के गर्छौँ ए अपन माइनस गरेर हामीले ए अपन बी गरिदिन्छौँ। तिनवटा यस्ता रेखा आयो भने त्यहाँबाट हामीले रेखाको झुकाव निकाल्नु पऱ्यो भने हामीले XY बिन्दुलाई गरेर हामी त्यसरी मतलब के भने ए अगाडिको एक्सतिरको पक्ष चाहिँ ए हुन्छ, वाइतिरको पक्ष बी हुन्छ। एउटै बिन्दु दिएर रहेछ भने अघिल्लोमा पनि पछिल्लो गर्दै पनि प्रश्न हुन्छ। त्यसपछि बिन्दु छोएर जाने रेखाको समीकरण त के भयो त भन्दा वाइबाट वाइ1 घटाउने, त्यसपछि यसको त्यो बराबर के गर्दा हामीले एक्सबाट घटाएर हामीले के गर्ने त्यसलाई पछिल्लोलाई सलबले चाहिँ गुण गरिदिने भनेको छ। सलब के निकाल्ने भन्दा एक्स पक्ष र वाइ पक्ष चाहिँ सलब रहेका छन्। यो समीकरणमा अघिल्लो वाइ चाहिँ त्यतिकै रहन्छ, पछिल्लो एक्स पनि त्यतिकै रहन्छ। 1 भन्ने शब्द मात्र यहाँ हामीले यिनीहरूको मान राख्छौँ। हामीले यो गर्नै पर्ने हुन्छ। यसमा अब मध्यबिन्दु निकाल्दाखेरि दुईवटा रेखाको मध्यबिन्दु निकाल्दाखेरि के गर्ने भन्दा एक्स अघिल्लो बिन्दुतिर पनि एक्स वाइ हुन्छ, पछिल्लो बिन्दु पनि एक्स वाइ हुन्छ। एक्स जोडेर 2ले भाग गर्ने, वाइ जोडेर 2ले भाग गर्ने। त्यस्तै ट्रायङ्गल रहेछ भने हामी 3ले भाग गर्छौँ। एक्स पनि सबै एक्स जोड्छौँ हामी। ट्रायङ्गल टाइपको रहेछ भने त्यो पनि सबै जोड्छौँ हामी। चतुर्भुज रहेछ भने 4ले गर्छौँ। एक्सतिर अब एक साइड राख्छौँ, वाइतिर अब एक साइड, जता भयो भने एक्स र वाइतिर मात्र हुन्छ नि यिनीहरू, होइन। त्यसको रहेछ दुई रेखाको कोण भन्छ। दुई रेखा कोण भनेर हामीले अगाडि नै व्याख्या गरिसकेका छौँ। tan θ बराबर m1 माइनस m2 अपन m1 प्लस m1 इन्टु m2, यो tan θ हुने भयो। m चाहिँ सलब हुने यिनीहरू सबै रेखाबाट निकाल्ने। त्यस्तै सरल कोणको अवस्थामा, सरल कोण दिएको अवस्थामा सरल कोण भनेमा के गर्ने त हामी त्यहाँ हामीले कोसँग तुलना गर्छौँ एक्स स्क्वायर, तिनवटा मात्र बिन्दु दियो भने त्यही बेला कोण निकाल भन्दा हामी के गर्छौँ दुईटाको सलब निकालेर पनि दुईवटा वर्ग समीकरणको सूत्रमा राखेर त्यसलाई दुईटा सरल रेखा निकालेर पनि हामी गर्न सक्छौँ। तर डाइरेक्ट यो सूत्रमा राख्दा के भने एक्स स्क्वायर प्लस 2hxy प्लस by बराबर 0 गरेर पनि हामीले सूत्रमा लिन सक्ने भयौँ। यो भने के भन्दाखेरि बी भयो उतापट्टि, होइन, एच स्क्वायर tan θ प्लस माइनस प्लस एच स्क्वायर माइनस एबी अपन एबीको ए प्लस बीले चाहिँ हामी के गर्छौँ यसलाई ए प्लस बीले हामीले भाग गरिदिन्छौँ। त्यस्तै अब 6वटा भएमा, त्यस्तै गरी 6वटा भएमा हामी के गर्छौँ त भन्दाखेरि 6वटा भएमा हामी त्यो 6वटा भएका सूत्रहरू चाहिँ के छ हाम्रो तुलना गर्ने एक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी बराबर 0ले हामी तुलना गर्छौँ। त्यो गर्दा हामी के हुन्छ त अगाडि भन्दाखेरि ए एक्स स्क्वायरसँग एक्स जान्छ, एसँग हाम्रो 2 तुलना हुने भयो। 2hxy भन्ने ठाउँमा हामीले 2 र एचवाई चाहिँ सँगै लिनुपर्छ। यति बेला हामीले एक्सवाई जाँदैन, 2h पनि जान्छ, 3 पनि जान्छ। यो हामीले एच बराबर हाम्रो के मान आउने भयो भन्दा 3 अथवा 2/3 त्यस्ता मानहरू आउँछ यो ल। अथवा त्यो यो पनि गर्न सक्छौँ हामी। फेरि हामी कहाँ लिन्छौँ हामी माइनस बी प्लस माइनस अंडर रूट बी स्क्वायर माइनस 4ac अपन 2 वाला सूत्रमा लिएर पनि हामीले दुईवटा रेखा निकालेर रेखाको समीकरणबाट हामीले त्यसको स्लब निकालेर पनि हामीले कोण चाहिँ निकाल्न सक्ने भयो हामीले। स्पेयरम्यान र्याङ्कको फेरि आइसक्यो स्ट्याटिस्टिक्सको कुरा, फेरि हामी दोहोरिएको छ। यो दोहोरिएको रहेछ। स्पेयरम्यान र्याङ्क कोरिलेसन हामीले पहिले भनिसकेका छौँ। कार्ल पियर्सन कोरिलेसन चाहिँ हामीले पहिले पनि भनिसकेका छौँ। एउटा गुणसँग छ, अर्को स्पेयरम्यान भन्ने हो, स्पेसल म्यान भन्ने बुझ्दा हुनुहुन्छ यसलाई। स्पेयरम्यान भन्नेलाई स्पेसल म्यान भन्ने भन्छ। कार्ल पियर्सन भन्नाले यो परिणाम, पियर्सन परिणाम होइन, पियर्सन चाहिँ परिणाम हो। स्पेयर चाहिँ स्पेसल गुणसँग सम्बन्धित भयो, पियर्सन परिणामसँग सम्बन्धित हुने भयो। यो भने त्यसपछि परावर्तन रिफ्लेक्सन गर्दाखेरि परावर्तन गर्दाखेरि यसमा के छ त भन्दा सुरुमा हामी एउटा उदाहरणको लागि मात्र बिन्दु ए दिएको छ, यसलाई के गर भने एक्स बराबर 4 मा बाँड भनेको छ, त्यसपछि वाइ बराबर 5 भनेको छ भने यिनीहरूले के गर्ने त भन्दा दिएका एक्सको मान र वाइको मानलाई डबल बनाएर एक्सतिरलाई घटाइदिने अथवा वाइतिर छ भने वाइतिरलाई घटाइदिने। त्यो गर्दा यिनको के हुन्छ परावर्तनको अक्ष आउँछ। त्यसरी इन्लार्जमेन्टमा के दिन्छ त भन्दाखेरि एउटा स्केल दिन्छ, त्यहाँ एउटा स्केल दिन्छ, एउटा सेन्टर दिन्छ, एउटा स्केल दिने एउटा सेन्टर दिन्छ। त्यो स्केललाई र सेन्टरलाई हामीले के गर्ने त भन्दाखेरि स्केललाई
स्केलसँग दिएका जुन सेन्टर होइन, फेरि सेन्टर होइन, जुन एमा दिन्छ नि, एबिसीमा पोइन्ट दिन्छ, त्योसँग गुणा गर्ने स्केलले त्योसँग गुणा गरेर फेरि माइनस के गर्ने, त्यही स्केल कोष्ट छुट्टै राखेर त्यही स्केल -1 गरेर के गर्ने, त्यसले जो सेन्टर दिन्छ सेन्टरले गुणन गर्दैन। त्यही प्रक्रियालाई फेरि बीतिर पनि के त्यही गर्ने, वाइले गुणा गर्ने, केलाई वाइले गुणा गर्ने, के -1 अनि बी भनेको एबी मान्ने त्यसलाई यो त्यसरी जाने इन्लार्जमेन्ट हो। त्यसपछि अर्को के भनेको छ त भन्दाखेरि EO7 छ त, E07 जस्तो मानिन्छ यो खास। ई भनेको इन्लार्जमेन्ट हो र 07 होइन, O7 ओरिजिन 7 भनेको छ। हामीले अन्त्यबाट आइसकेको थियो तिनी जुन के भन्ने सूत्र छ नि, केएबी भन्ने सूत्र छ, इन्लार्जमेन्ट के स्केल छ, त्यो स्केलबाट आइसकेको चिजलाई फेरि हामी के गर्छौँ, प्रत्येक बिन्दुलाई चाहिँ 7ले गुणन गर्छ यसलाई। त्यस्तो सूत्र रहेको छ, केएक्स माइनस के ब्राकेट बन्द के -1 अनि गुणा ए छ। त्यस्तै वाइ पक्षको लागि के गर्ने, केवाई माइनस के -1 त्यस्तै बीले चाहिँ गुणन गरिएको छ। त्यस्तै रहेको छ, यसैबाट चाहिँ आएका सबै बिन्दुलाई यसबाट चाहिँ गुणा गर्ने। अब छ रहेको ट्रान्सलेट भनेको छ, ट्रान्सलेसन स्थानान्तरण। बिन्दु एमा दिएको छ 3 4 दियो, त्यसलाई के गर्ने, T1 T2 मा चेन्ज गर भन्छ। T1 T2 के भने आम्ने सामने चाहिँ जोड दिने यसलाई। ट्रान्सलेट 1 ट्रान्सलेट 2 भनेको ठाडोमा दिन्छ, ठाडोलाई चाहिँ माथिकोलाई अगाडि, तलकोलाई चाहिँ पछाडि जोड्दा के फरक, त्यति भए यसमा ट्रान्सलेटको काम चाहिँ पुरा हुन्छ। धेरै भयो क्या, फेरि त स्ट्याटिस्टिक्स फेरि यहाँ पनि आउँछ यार। 18 रहेछ यिनीहरू त। डिस्टेन्स फेरि पनि आइसकेको छ, डिस्टेन्स दोहोरिएको रहेछ यहाँ त, यता मानहरू फेरि दोहोरिएको रहेछ, यिनीहरू जस्तो हो त्यस्तै दोहोरिएको रहेछ। यो प्रोबेबिलिटीको कुरा हामी चाहिँ अगाडि गऱ्यौँ। यस्तो इन्लार्जमेन्टको कुरा चाहिँ भइसकेको छ, कार्ल डिभिजन, स्ट्यान्डर्ड डिभिजन, यो परावर्तनको कुरा आयो। त्यसपछि हामीले यो क्वार्टाइल डिभिजन, मेन डिभिजन हामीले कुरा चाहिँ अगाडि गरिसकेका छौँ। यसलाई प्रोबेबिलिटीको पनि यो हामीले कुरा गरिसकेका छौँ। त्यसपछि आयो फेरि डब्ल्युएसएस सर्कल इक्वेसनको कुरा पनि हामीले गरिसकेका छौँ, पारिके भनेर गरेका छौँ। त्यसपछि फेरि डिस्टेन्सको कुरा पनि हामीले चाहिँ यसमा गरिसकेका छौँ। अब हामीले छ म्याट्रिक्ससम्म जानुपर्ने। हामीले म्याट्रिक्समा के छ त भन्दाखेरि, जहिले म्याट्रिक्स निकाल्दाखेरि त्यहाँको पक्षले ए मान्ने, एक्स र बी भन्छ। बी भनेको के हो भने उतातिर बराबरमा राखेको पक्षलाई चाहिँ बी मान्ने नै, एक्स बी मान्ने। ए भनेको बिचका तथ्यहरू हुन्। एक्स भने XY Z, XY नै हुन्थे, खुल्ला XY हुन्, प्रष्ट गरी खुल्ला XY हुन्थे। ए भने तीसँग सम्बन्धित भएका तथ्यहरू हुन्, बी भनेको बराबरमा राखिएको चिज हो। त्यसलाई ए पक्षले के गर्ने, पक्ष भने ए बराबरभन्दा अगाडि भागलाई यसको मोडुलस गर्ने, मोडुलस गर्दा के गर्ने, क्रस गुणा गर्ने काम गरिन्छ यसमा। त्यसपछि ए इन्भर्स निकाल्दाखेरि, इन्भर्स म्याट्रिक्स निकाल्दाखेरि जुन मोडुलस छ त्यसको के अरे रेसिप्रोकल एक कमानी राखेर एटी गरिन्छ। एटी भने ट्रान्सफर, इन्टरचेन्ज गर्ने काम होइन। यसलाई डायगोनल विकर्णलाई इन्टरचेन्ज गरे हुन्छ, अथवा तलती विकर्णभन्दा तलमाथि भाग पनि इन्टरचेन्ज गरे हुन्छ। यसले सिक्वेन्स एन्ड सिरिजको कुरा छ। अनि त्यो गरेपछि हामी के गर्छौँ, अन्त्यमा एक्स बराबर भनेर मान निकाल्छौँ। एक्स इन्भर्स अपन बी भन्ने पक्षलाई कन्स्ट्यान्टलाई हामीले गुणन गरेर हामी के गर्छौँ, इन्भर्ससित कन्स्ट्यान्ट चाहिँ गुणन गरेर हामीले के गर्छौँ, यसबाट त्यसपछि हामीले अन्त्यमा एक्स बराबर एक्सका मानहरू चाहिँ निकाल्छौँ। 1 2 2टा 3टा हो, 3 into 3 को म्याट्रिक्सको गुण हो, त्यही अनुसारको मान आउने भयो। त्यस्तो रहेको छ। अर्को सिक्वेन्स एन्ड सिरिजमा रहेको छ। सिक्वेन्स एन्ड सिरिजमा चाहिँ अर्थमेटिक अङ्कगणितीय छ। सिक्वेन्सहरूमा कतिवटा छन् भनेमा हामी के गर्छौँ, कतिवटा छन् भनेमा एक्स ए प्लस ब्राकेटमा n-1, ए प्लस ब्राकेटमा n-1 गरेर हामीले त्यसको डिफ्रेन्सले गुणन गर्छौँ। यो कतिवटा छन् भन्यो भने त्यस्तै जम्मा कति होलान् भन्यो भने एसएन गर्छौँ हामी। टिएन टर्ममा, टी भनेको एन टर्ममा, जम्माका छन् एसएन भनेको सम अफ नम्बर भनेको
n/2 गरेर हामी त्यहाँ n/2 चाहिँ बाहिर राख्छौँ। भित्र हामी के गर्छौँ त भन्दाखेरि 2a प्लस सेम माथि यो त यो नै हो, त्यहाँ माथि ए छ तल 2a हुने भयो प्लस n-1 गरेर d ले हामी गुणन गर्छौँ यसमा। सरासर जोड रहेछ भने हामी के गर्छौँ n ब्राकेट n+1/2 गर्छौँ। वर्गको जोड रहेछ भने n+1 इन्टु फेरि ब्राकेटमा n2n+1 गरेर 6ले भाग गर्छौँ हामी। त्यस्तै घनको योग रहेछ भने घनको हामी माथि सरासर जोडको थियो नि त्यसलाई हामीले होल स्क्वायर गर्छौँ। जोड सङ्ख्याको योग भन्यो भने SN बराबर जोड सङ्ख्याको n, जस्तै 2 3 5 जोड सङ्ख्या n रहेछ भने n ब्राकेटमा n+1 हुन्छ। बिजोड सङ्ख्याको जोड रहेछ भने हामीले n स्क्वायर गर्छौँ। तर चाहिँ यतिबाट यति बिचबाट दिँदैन हामी के गर्छौँ त भन्दाखेरि 1 2 मानौँ 1 2 100सम्मको जोड सङ्ख्याको बिजोड सङ्ख्याको जम्मा जोड ठुलो आउँछ। उसले बिचबाट सोध्दैन के गर्छौँ भने बिचबाट सोद्धाखेरि के गर्छौँ भने त्यति सङ्ख्या माइनस होल सङ्ख्या माइनस त्योभन्दा अगाडिको सङ्ख्या हामी घटाइदिन्छौँ। हामी होल सङ्ख्या माइनस त्योभन्दा अगाडिको सङ्ख्या गरेर हामीले घटाइदिन्छौँ, नत्र डाइरेक्ट बिचबाट चाहिँ निकाल्न यसमा सकिँदैन। त्यसरी अर्को प्रडक्ट रहेछ भने कुनै अनुपात सङ्ख्याको प्रडक्ट 3वटा अङ्कको गुणनफल जोडफल यति भन्यो भने के गर्ने त्यसलाई a/r इन्टु AR गरिन्छ त्यति बेला होइन, त्यो सङ्ख्या पर राखिन्छ। त्यसरी अर्को रहेछ यसबाट कुनै न कुनै एउटा मान आउँछ r को अथवा a को मान आउँछ। सम भएमा के गर्ने तिनलाई गुणन गर्ने ठाउँमा हामीले जोड दिने। त्यस्तै रेसियोको कुरा निकाल्यो भने रेसियोमा हामी के गर्छौँ यसलाई इन्फाइनिट सम अफ इन्फाइनिट नम्बर दिएर हामी के गर्छौँ a/1 - r चाहिँ गरिन्छ यसमा। टेसिलेसन भन्छ। टेसिलेसन भनेको चाहिँ छ्याप्ने काम हो अथवा छ्याप्या चिजको त्यसको टक्क उतार्ने काम हो टेसिलेसन भनेको। कुनै समतल सतहलाई पुरै नदेखिने गरी छ्याप्ने काम हो, जस्तो नियमित बहुभुज पञ्चभुज छ्याप्ने काम र कुनै चित्र कोर्ने वा प्लास्टिकको सहायताले उतार्ने काम, कार्बन अथवा प्लास्टिकको सहायताले उतार्ने काम छ्याप्दाखेरि भनेको। अब त्यस्तो साइमेट्रिक भन्छ। साइमेट्रिक भने के भन्दा सममिति भन्छ र डिग्री भन्ने कुरा छ। माथिको चित्रलाई के भने बराबर दुई भागमा बाँड्ने रेखालाई सममिति भनिन्छ। कहाँनिर बराबर भएर ठ्याक्क बराबर हुनाले कोही पनि यो छुट्याउन नसकिने, दुई छ भनेर छुट्याउन नसकिने अवस्थालाई छुट्याउने कुरो त्यो रेखा जस्तो डटर पर्छ जहाँनिर दोबारिन्छ त्यो चाहिँ सममिति हो। डिग्री भने के त भन्दाखेरि यो बराबर जुन एउटा यो माथिको यो जुन यो भाग छ यसलाई चाहिँ घुमाउँदाखेरि एकपल्ट घुमायो खाटिन्छ खाटिँदैन, कतिपल्ट खाटिन्छ त्यो अन्तिम पुगुन्सम्म काउन्ट गर्नुपर्छ। त्यो लास्टसम्म पुगुन्सम्म जहाँबाट त्यहीँ लिनलाई त्यो खाटिँदाखेरि कति हुन्छ त्यो कतिपल्ट खाटिन्छ त्यसलाई चाहिँ डिग्री भन्ने कुरा छ। त्यस्तै समबाहु भन्यो भने समबाहु घुमाउँदाखेरि 3 पल्ट मात्रै मिल्छ। त्यस समद्विबाहु एकपल्ट मात्रै मिल्छ फेरि, किन माथि घुमाएर एकपल्ट त्यहीँ थियो दोस्रोपल्ट घुमाउँदा मिल्दैन, कहीँ कुनै पनि कुनामा मिल्दैन, लास्टमा वहीँ गएर मिल्छ यो भनेको। अब त कोणको कुरा आएको छ, भित्री कोणहरूको नाप भन्छ। भित्री कोणहरूको नाप चाहिँ के छ भने भुजालाई बढाउँदा भित्र चाहिँ भुजाहरू चाहिँ बढाउँदाखेरि भित्र चाहिँ बढ्छ, बाहिर घट्ने हुन्छ यिनीहरू। भित्र बढ्छ भन्नाले हामी के 3वटा त्रिभुज थियो, त्रिभुज हुँदाखेरि 180 मात्र हुन्थ्यो, चतुर्भुज हुँदा 360 होलमा पुग्ने हो। त्यसले n-2 इन्टु 180/n गरिन्छ। यसलाई प्रत्येकको कोण निकाल्दाखेरि हो, जम्मा कोण निकाल्दा चाहिँ अपन n चाहिँ हटाइन्छ यसबाट। अब बाहिरी कोण निकाल्दाखेरि बाहिरी कोण भने जम्मा कति हुन्छ 360 भन्दा बढी हुन पाउँदैन बाहिरी कोण। 360 भन्दा बढी भयो भने के हुन्छ जतिवटा कोण छन् जतिवटा भुजा छन् त्यति भुजाले भाग गरिदिएपछि के हुन्छ प्रत्येक बाहिरी कोण निकाल्छन्। अब रहेको छ इलिप्समा समीकरण अफ इलिप्स रहेछ। इलिप्सको सेन्टर 0 0 हुँदाखेरि x² / a² + y² / b² बराबर 1 हुन्छ। त्यस्तै छ भने त्यही सेम अब सेन्टर चाहिँ एच के राख्दाखेरि एच भने अर्को हामीले एचलाई चाहिँ घटाउने वाइलाई केलाई पनि घटाउने होल स्क्वायर a² / b² गर्ने त्यसरी 1 आउने। त्यस्तै अब हाइपरबोलाको रहेको छ। हाइपरबोलाको x² / a² माइनस y² / b² बराबर 1 हुन्छ। सेन्टर एच के हुँदा पनि सेम हुन्छ, तर बिचको चाहिँ माइनस हुने x - h y - k होल स्क्वायर अपन ab हुने भयो भने त्यो बिचमा। अब फोकस चाहिँ यहाँ ai हुन्छ अनि अथवा ai हुने भयो, उतातिर जाँदाखेरि be पनि हुने भयो होइन, प्लस माइनस गरेर फोकी ai अथवा ob पनि be पनि हुने भयो।
इसेन्ट्रिसिटी पहिले ई निकाल्दा हामी इसेन्ट्रिसिटीबाट जानुपर्छ, किनभने त्यहाँबाट निकाल्न सजिलो छ। बी स्क्वायर बराबर ए स्क्वायर ब्राकेट बन्द A1 माइनस ई स्क्वायर हुने भयो होइन। कहिलेकाहीँ जतापट्टि बढ्छ उतापट्टि अगाडि आउँछ होइन, एतिर बढेछ नि ए अगाडि ल्याउँछौँ हामी, यसबाट चाहिँ ए निकाल्छ। तर इलिप्समा के हुन्छ त, के अरे हाइपरबोलामा के हुन्छ त भन्दा इलिप्समा चाहिँ 1 अगाडि हुन्छ ब्राकेटमा, तर हाइपरबोलामा 1 पछाडि जान्छ यसमा। सेम त्यही हुन्छ। डाइरेक्ट्रिक्स निकाल्दाखेरि डाइरेक्ट ए अपन ई हुन्छ, ए त माथिकै एबाटै आउँछ, तर ई चाहिँ कहाँबाट फेरि इसेन्ट्रिसिटीबाट दुइटैलाई निकाल्न सकिन्छ। अब लेटेस्ट रेक्टम छ। लेटेस्ट रेक्टममा अगाडिको ठुलो छ भने ठुलाले भाग गर्ने 2b स्क्वायर अपन ए, पछाडिको ठुलो छ भने के गर्ने, बीले नै जुन जुन ठुलो छ त्यसैले भाग गर्ने र सानोलाई चाहिँ वर्ग गर्ने, 2ले गुणा गर्ने। अनि त्यो रह्यो प्याराबोला। प्याराबोला भर्टेक्स चाहिँ 0 0 हुँदाखेरि वाइ स्क्वायर प्लस 4ax हुन्छ अथवा एक्स स्क्वायर प्लस 4a हुने भयो। भर्टेक्स एच के हुँदाखेरि वाइ माइनस एचको होल स्क्वायर बराबर 4a होइन, त्यहाँ माथि त 4a नै छ नि, 4a जस्ता जस्तै हुन्छ, वाइबाट खेरि के हटाउने यसमा, त्यति मात्र हो। यो कस्तोमा लिने भने यसको ए प्लस बीको होल स्क्वायरमा लिएर त्यो अवस्थामा चाहिँ ल्याउन सकिन्छ दिएकाहरूलाई। यसको डाइरेक्ट्रिक्सलाई हेर्दाखेरि एक्स प्लस ए हुन्छ, लेटर सेक्सनमा हेर्दाखेरि प्याराबोलाको 4a मात्रै हुन्छ, 4a मात्र हुन्छ। जबकि माथि इलिप्सहरूको अथवा हाइपरबोलाको लेटर सेक्टम थियो 2b स्क्वायर अपन ए 2a स्क्वायर अपन बी भन्ने थियो नि, त्यस्तो भन्दा यसमा चाहिँ प्याराबोलामा 4a आउँछ डाइरेक्ट अगाडि। त्यस्तै अर्को छ कोनिक सेक्सन। एउटा कोन अथवा सूर्यलाई विभिन्न तरिकाले काट्दा बन्ने भागलाई चाहिँ तिनीहरूको सेक्सन भनिन्छ अथवा कोनिक सेक्सन भनिन्छ। जस्तो हामीले पहिला एकदम सिधा काट्यौँ, समतल तरिकाले काट्यौँ, त्यहाँबाट वृत्त बन्छ, यो एउटा त्यो कोनकै नै भाग हो, त्यो पनि सेक्सन हो, छुट्टिन्छ त्यहाँबाट पनि। अनि दुवै भाग नछुटाएर छट्के काट्दाखेरि, लामो तरिकाले काट्दाखेरि त्यो दुइटै भाग कुनाबाट नफुत्किने गरी माथि सोलीको मुखबाट नफुत्किने गरी बिचैमा छट्के हुने काट्दाखेरि के हुन्छ, इलिप्स हुन्छ अथवा दीर्घवृत्त भन्छ यसलाई। त्यसमा हामीले अलिकति छड्के टाइपले पर लिएर हामीले एक माथि बाहिर मुख फुत्क्यायौँ भने, बाहिर मुख 2 हुने गरी हामीले काट्यौँ भने त्यहाँ के हुने भयो, त्यो प्याराबोला हुन्छ, प्याराबोला हुने भयो। अब त्यसलाई ठाडोमै काट्न कोसिस गऱ्यो भने दुइटै भाग, यसले कोनको दुईवटा सेक्सन हुन्छ, तलमा डमर जस्तो जो राखेको हुन्छ, त्यो राखेको भागलाई तलमाथि सँगै काट्यो भने त्यतिले के हुन्छ, हाइपरबोला हुन्छ। हाई भने एकदमै प्याराबोला त प्याराबोला, हाई प्याराबोला क्या एकदम छड्के ठाडो भएको त्यो भने। अझै त्योभन्दा ठाडो काटेर हामी सिधा काट्न खोज्यो भने त्यो सोलीलाई के हुन्छ त भन्दा यो सोली चाहिँ त्रिभुजाकार भएर छुटिन्छ। अब त्यसरी चाहिँ पर्मुटेसन र कम्बाइनेसनको कुरा रहेछ। पर्मुटेसन र कम्बाइनेसन, हामीले पर्मुटेसनको कुरा व्यवस्थापन अथवा क्रमअनुसार भन्ने छ। जस्तो तीनवटा पोइन्टर 2वटा सर्टलाई नदोहोऱ्याइकन लगाउँदा भन्ने भयो, हामी के गर्छौँ, मानौँ पोइन्ट भन्नाले मानौँ हामी 1 2 3 भनेको पोइन्ट हुन् अथवा ए र बी चाहिँ सर्ट भनेको छ। हामीले के गर्छौँ, पोइन्टसित हामीले एक नम्बरको पोइन्टसित भने 2टा सर्ट, 2 नम्बरको पोइन्टसित भने 2टा सर्ट, 3 नम्बरवाला पोइन्टसित भने 2टा सर्ट गर्दा 3 दुना 6 हुन्छ। अथवा सूत्रबाट हामीले पनि यसलाई प्रमाणित गर्न सक्ने हौँ, 3 दुना 6 हुन्छ। सँगै मिलाउँदाखेरि के भयो, पर्मुटेसनको कुरा आउने भयो। उइसित दोहोऱ्याउँदाखेरि एकचोटि उनीहरू चाहिँ दोहोरिनु भएन होइन, ग्रुप दोहोरिनु भएन, छवटा। त्यस्तै अब कम्बाइनेसनको कुरा आउँछ, कम्बाइनेसन छान्ने कार्य हो यो। जस्तै एबिसिडी छैन, कम्बाइनेसनमा एबिसिडी छ, अथवा 5वटा केटाहरूको 2 जोडी बनाउँदा कति तरिकाले छान्न सकिएला भने होइन, 5वटा केटाहरूलाई 2 जोडीहरूमा छान्न सकिँदैन। एबिसिडी भन्ने केटा हुन्, त्यसलाई 2 जोडी मिलाउँदा कति हुन्छ, यो चाहिँ कम्बाइनेसनको आधार एबिसिडी मिलाउँदा यसमा यिनीहरूको अहिपछि भए केही फरक पर्दैन, तर चाहिँ दोहोरिनु भएन भन्ने हुन्छ यसमा होइन, दोहोरिनु भएन यसमा चाहिँ 10 हुन्छ। त्यसरी छ सबैसँग जोडी बनाउँदा सँगै अगाडि पछाडि भएकोलाई एक नै मानिन्छ, किनकि क्रमको मतलब गरिदिने यसमा भन्यो होइन। फेरि आयो कम्बाइनेसन पर्मुटेसनकै कुरा आउँछ होइन। अब पर्मुटेसनमा के छ, एबिसिडिई को 3वटा डिजिट अथवा अरेन्जमेन्ट वे भनेकोमा 3 पटक व्यवस्थापन गर्दा कति तरिकाले गर्न सकिएला भन्ने हो। जस्तै
5 वर्ष 3 तरिकाले मात्रै भन्यो। पहिलोपटक हिँड्दाखेरि हामीले के गर्छौँ, 5 हुन्छन्। दोस्रो पटक एउटा चाहिँ गइहाल्छ, 4 हुन्छन्। तेस्रो पटक 3 नै हुन्छन्। त्यति नै हो यो। अब के छ, कम्बाइनेसनमा हामी के गर्छौँ भन्दाखेरि ABCD यीबाट 2वटा जोडी मिलाएर कति तरिकाले सबैभन्दा धेरै पटक छान्न सकिएला भन्ने छ। यसको एन्सर 2 हुन्छ। गएर जाने भयो त्यो प्रयोगात्मक तरिकाले गर्दाखेरि। यसलाई ABAC त्यसरी हुने भने ABAC AD AE, त्यसपछि हामीले के गर्छौँ, BC BD, त्यस्तै गर्दै गर्दै गएर हामीले 10वटा चाहिँ यसमा सरी त पुऱ्याउने गर्छ यसरी। यहाँ छान भन्दा हामी चाहिँ त्यसरी छान्नुपर्ने भयो। त्यसरी चाहिँ हाम्रो अर्को छ यो 10 ग्राम भन्ने रहेछ। 10 ग्राममा के छ भने कुनै वर्गाकार कागज वा काठलाई काटेर चाहिँ छड्के काटेर विभिन्न आकृति बन्ने गरी, त्यति जथाभावी काट्ने होइन, त्रिभुज चतुर्भुज पञ्चभुज कसरी बन्छन्, तिनी आकृतिलाई फेरि छुट्याएर रुख बनाउने, घर बनाउने अथवा अन्य कुनै त्यस्तो फिगरहरू बनाउने, जोडेर फेरि यताउता फर्काएर जोडेर के बनाउन सकिन्छ। त्यो नै के हो, 10 ग्रामको काम रहेको छ। त्यस्तै जियो बोर्ड रहेको छ। जियो बोर्ड भनेको के भने यो 30x30 को भनिएको छ भन्दा 30x30 को लिएको हो, 50x50 गरेर वर्गाकार बनाए पनि हुन्छ। यसलाई वर्गाकार बनाएर हामीले 20 ठाउँमा हामीले पिन ठोकेर भित्री पिन ठोकेर हामीले चाहिँ विभिन्न किसिमका त्रिभुजहरू चतुर्भुजहरू हामी विभिन्न किसिमको भुजहरू मात्रै बनाउन सकिन्छ। यो ब्रिज चाहिँ अलिकति अब गाह्रो पर्छ, ब्रिज चाहिँ बन्दैन यसमा। किन किल्ला हुन्छ नि, किल्लामा जाँदाखेरि कुना पडिहाल्छ, कुना परिसके ब्रिज चाहिँ हुँदैन। कि त पुरै किल्ला ठोक्नु पर्छ होइन, वर्गाकार रूपमा ठोक्दा हुँदैन। अब किलोमिटर छ। किलोमिटरको काम के हो त भन्दाखेरि किलोमिटरले चाहिँ कुनै त्यो किलोमिटर कम्पास हामीले के अरे त्यो प्रोटेक्टर प्रयोग गर्छौँ, एउटा पाइप प्रयोग गर्छौँ। त्यससँगै हामीले के गर्छौँ त भन्दाखेरि अरू सँगै त्यहाँबाट हेरेर हामीले जुन कोण निकालिन्छ, कति दूरी टाढा नापेर त्यो रुखको उचाइ अथवा घरको उचाइ चाहिँ निकाल्न सकिन्छ यसबाट। अब फङ्सन रहेछ। कम्पोजिट फङ्सन भनेको के भने कम्पोजिट फङ्सन भनेको चाहिँ 2 वा 2 भन्दा बढी फङ्सनहरू मिलेर एउटै फङ्सन बनाउने विधि हो यो, अथवा बन्ने विधि हो। जस्तै यो डेमर्गेन्स रुलको भनेको छ नि, A बराबर B छ, B बराबर C छ, फेरि त्यसै C बराबर A हुन्छ भने अथवा A बराबर C हुन्छ भने जस्तै यसमा तथ्य देखाएको छौँ नि। जस्तै 1 को A 2 को B 3 को C थियो। फेरि त्यही क्षेत्रबाट क्षेत्र र सहक्षेत्र भनिन्छ त्यसलाई। एबाट फेरि 4, बीबाट फेरि 5, सीबाट 6 भन्ने रहेछ। त्यसको मान त्यो भने त्यसको मान त्यो हो। त्यही भएर के हो, F अफ G हुने हो यसलाई। अथवा G अफ F गर्न सक्यो त उल्टोमा कि। त्यो इन्भर्स फङ्सन भन्छ। इन्भर्स फङ्सन भनेको जस्ता फङ्सन त्यो 2वटा फङ्सनहरू क्षेत्रको पहिला सहक्षेत्र बन्थ्यो नि, अब त्यसलाई अगाडि उल्ट्याएर सहक्षेत्रको क्षेत्र बनाउने तरिका हो। फङ्सन भनेको के त, फङ्सन भनेको के त भन्दाखेरि इनपुट गरिन्छ। फङ्सन भन्नको लागि इनपुट गरेपछि आउटपुट हुनुपर्छ। दुवै मिली एउटै उत्पादन भए पनि हुन्छ, तर फरक उत्पादन चाहिँ हुन सक्दैन। जस्तै हामीले स्याउहरू अथवा स्याउलाई मेसिनमा राखेर हामीले 2 प्रकारको छुछुरी जुस चाहिँ प्राप्त गर्न सकिँदैन। तर हामी के गर्छौँ, 2टा चिज सँगै राखेर स्याउ र सुन्तला मिलेर स्याउ सुन्तला एउटा चाहिँ जुस बन्न सक्छ, तर चाहिँ त्यो फरक बन्दैन। र के गर्नु पऱ्यो, इनपुट गरिसकेपछि आउटपुट चाहिँ हुनै पऱ्यो। इनपुट पक्ष क्षेत्र हो भने आउटपुट पक्ष चाहिँ सहक्षेत्र हो। त्यहाँ हालिसकेपछि त्यति खाली रहने भने त्यो त मेसिनै भएन, अथवा मतलब फङ्सनै भएन। जस्तै हामीले स्याउ राखेका थियौँ, स्याउकै दाना आयो, केही पनि आएन, त्यो त फङ्सनै भएन, त्यसो भएन। त्यस्तै भयो। त्यसपछि एउटा चिजले 2 पनि उत्पादन गर्न भएन, एउटा चिजले 2 उत्पादन गर्न भएन, तर 2वटा फरकले चाहिँ एउटा हुन सक्छ होइन। त्यो त्यसरी भयो। त्यसपछि हामी हुने वा नहुने एउटा मेसिनमा स्याउ राख्दाखेरि सुन्तला जुस चाहिँ आउँदैन भन्ने भएन। अन्त चाहिँ विभिन्न परिभाषाहरू अथवा रो इक्विभ्यालेन्ट भनेको छ। रोको इक्विभ्यालेन्ट भनेको वर्गमा चाहिँ के अरे विकर्णहरू एक हुने अवस्था हो। यो विकर्ण एक हुने अवस्थालाई रो इक्विभ्यालेन्ट। साइमेट्रिक्स म्याट्रिक्स भनेको के भन्दाखेरि आरलाई सी र सीलाई आर बनाउँदाखेरि कुनै पनि तरिकाले फरक नपर्ने अवस्था, त्यसलाई चाहिँ साइमेट्रिक। स्क्यू साइमेट्रिक्स भनेको छ। स्क्यू साइमेट्रिक भने विकर्ण चाहिँ 0 हुने
विकर्ण चाहिँ 0 हुन्छ, तलमाथि सेम चिन्ह विपरीत, तलमा सेम हुन्छ तर के हुन्छ चिन्ह विपरीत हुन्छ नि, यो स्क्यु साइमेट्रिक्समा। सिम्प्लेक्स म्याथड भनेको सिम्प्लेक्स म्याथडमा दिएकैहरूलाई XY UVP अथवा त्यसपछि गएर RHS गर्न सकिन्छ र तलको भागमा हामीले UV गर्छौँ। यसमा के हुन्छ, पिभट रो र पिभट कलम चाहिँ बनाउने, जसले पिभट रो र पिभट कलम छान्न अथवा कम बनाउन मद्दत गरिरहेको छ त्यसलाई 1 बनाउने। 1 बनाउँदाखेरि तलमाथि जे बच्छन् RHS पक्षकालाई हामीले मान्ने गर्नुपर्छ। त्यस्तै अर्को छ क्यामरन रुल छ। क्यामरन रुलमा हामीले त्यो एउटा तालिका बनाएर dx र dy निकाल्ने। d हामीले कन्स्ट्यान्ट लिनु, dx अथवा d1 पनि भन्न सकेका हुन्छ कतै, d1 d2 भने हुन्छ, dx र dy लाई त्यसलाई हामी कन्स्ट्यान्ट नलिएर जो निकाल्नु छु त्यो भागलाई लिनुहुन्न फेरि त्यस्तो। अब छ स्पेयरम्यान र्याङ्क कोरिलेसन। यो गुणात्मक अध्ययन हो भने कार्ल पेयर्सन कोरिलेसन भनेको यो परिमाणसँग अध्ययन छ। स्क्युनेस भनेको यो विषमता हो, खास फरक के छ भन्ने हुन्छ। स्क्युनेस भनेको कतिले फरक छ, तथ्याङ्क औसतमानबाट मध्यबिन्दुबाट दुवैतर्फ चाहिँ फैलिएको आवृत्ति वितरण हो यो स्क्युनेस भनेको। यसमा दुवैतर्फ बराबर भएमा चाहिँ साइमेट्रिक हुन्छ, साइमेट्रिक हुन्छ, स्क्यु नै हुन्न यति बेला। यसमा हामीले के छ त भन्दाखेरि साइमेट्रिक नभएमा असाइमेट्रिक भनिन्छ। नभए असाइमेट्रिक भनेको रेखा चाहिँ मिरर इमेज हो भनेको छ। यसमा बराबर भएको बेला नो स्क्युनेस हुन्छ, बराबर भयो भने नो स्क्युनेस। त्यस्तै प्लसतिर बढेमा पोजिटिभ स्क्युनेस र अथवा प्लसतिर भने राइटतिर हो, र त्यसै माइनसतिर गयो भने नेगेटिभ स्क्युनेस भन्ने गरिन्छ। त्यसमै पनि केन्द्र नजिकको औसतलाई लिएर मध्यिका त्योभन्दा अलि पर हुँदै गयो, अलि पर गयो भने औसत हो, अलि पर गयो भने मध्यिका, केन्द्रै नजिकको चाहिँ औसत, त्योभन्दा अलिकति पर मध्यिका, त्योभन्दा लास्ट चाहिँ मोड हुने गर्छ विस्तार। कुरोटोसिस भनेको वक्रता हो। ती रेखाहरू त्यही सेम स्क्युनेसका तलमाथिको जुन वक्रता छ त्यो कति चुलीमाथि गइरहेको छ, त्यो साधारणभन्दा वरपर दोहोरो बराबर जाने भन्दा नि माथि कति उठिरहेको छ भन्ने हो। तथ्याङ्कलाई चाहिँ ग्राफको माध्यमबाट देखाउने, कति उचाइमा छ अथवा नर्मलभन्दा कति तलमाथि छ भन्ने र त्यति बेला हामी कुर्टोसिस निकाल्दाखेरि के गर्छौँ भन्दा कुर्टोसिस निकाल्दाखेरि स्ट्यान्डर्ड डिभिजनलाई दिएको तथ्याङ्कबाट हामीले स्ट्यान्डर्ड डिभिजन निकाल्छौँ। त्यो स्ट्यान्डर्ड डिभिजनलाई P90 माइनस P10 गरिन्छ। यसको मतलब P भनेको के भन्दा पर्सेन्टाइल अथवा डेसाइल भन्ने गरिन्छ नि। यसबाट चाहिँ मध्यिका निकाल्दा 2 ले भाग गर्यो, मिडियन भयो, 4 ले क्वार्टाइल, 10 ले डेसाइल, 100 ले चाहिँ पर्सेन्टाइल भनिन्छ। अथवा 90औं पर्सेन्टाइलबाट 10औं पर्सेन्टाइल चाहिँ घटाएर स्ट्यान्डर्ड डिभिजनलाई भाग गर्यो भने के आउँछ, यो कुर्टोसिस अथवा वक्रता चाहिँ आउँछ। 90 पर्सेन्टाइल भनेको 90 लाई जस्तै हामी गर्दाखेरि Q3 निकाल्दाखेरि 3n/4 गर्थ्यौँ। त्यसरी यसमा के गर्छु, मानौँ P25 निकाल्यो, P25 निकाल्यो भने 25n/100 गर्छौँ। त्यस्तै P90 छ भने 90n/100 गर्छौँ। P10 छ त्यो 10 ले गुणा गर्ने र अनि पर्सेन्टाइल गरे हुनाले 100 ले भाग गरिदिने हो। यतिसम्म भिडियो सुनेर बस्दिनुमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू अपलोड गर्नु छ त्यसको लागि सल्लाह सुझाव कुरोमा कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।